हजार एक्काइस साल आसपास भएको नापीमा त्रुटि रहेको भन्दै सरकारले देशभर जमिनको पुनः नापी चलाउने तोकेको समयभित्र सामाजिक सुरक्षा योजनामा सूचीकृत नहुने प्रतिष्ठान विरुद्ध कड़ा रूपमा प्रस्तुत हुने सरकारको चेतावनी पत्रकार पूढा सैनिकको आत्महत्या प्रकरणमा टेलिभिजन कार्यक्रम संचालक रवि लामिछानेसहित तीनजना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता चितवन अदालतमा बयान लिने क्रम सुरु सुनसादीको मूल्य फेरि बढ्यो सुनमा प्रतितोला बाह्र सय रुपियाँले वृद्धि व्यापार सम्झौताका लागि आफ्नो उत्पादनमा लगाएको प्रतिबन्ध अमेरिकाले हटाउनु पर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको शर्त र एउटै छानामुनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता गराउने उद्देश्यसहित खेलकुद परिसर निर्माण प्रक्रिया सुरु भक्तपुरमा जग्गा एकीकृत गर्ने काम जारी नमस्कार साथी प्रिन्स अनि समाचार अब विस्तारमा सरकारले मुलुकभर रहेका जमिनको पुनः नापी गर्ने भएको छ दुई हजार गरेको नापीमा धेरै त्रुटि भएको पाइएकाले सरकारले पुनः नापी, सरकार नापी गर्ने उद्देश्यका साथ काम अघि बढाएको बताएको हो भूमि सम्बन्धी आठौँ संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी आर्यालले जमिनलाई व्यवस्थित गर्न पुनः नापी गर्ने बताउनु भयो एक्काइस बाइस तेइस सालमा नापीव हतार हतारमा एउटा निश्चित गर्न पर्ने भन्दा धेरै त्रुटि भएको छ र जनताले धेरै शास्ति बिहोर्न परेको छ त्यसैले अब यसको समाधानको निम्ति अब मुलुकभरिको पुनः नापी अभियान चलाउनु पर्छ भन्ने स्पिडमै सरकार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु उहाँले संविधान प्रदत्त मौलिक अधिकार हनन नहुने गरी विधेयक ल्याएको स्पष्ट पार्नुभयो भूमि नीति कार्यान्वयनमा आइसकेको सन्दर्भमा देशमा कोही पनि भूमिहीन र सुकुम्बासी हुने छैनन् भन्ने मनोजायबाट विधेयक आएको भन्दै उहाँले बाह्र प्रकारका अव्यवस्थित बसोबासका समस्या फरक फरक विधिबाट सम्बोधन गर्ने उल्लेख गर्नुभयो सो विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदले भने विधेयकको औचित्यमाथि नै प्रश्न उठाएका छन् भूमिसँग सम्बन्धित अठारवटा ऐन रहेकाले सबै ऐनलाई एकीकृत गर्दा राम्रो हुने बताएका हुन् यस्तै भूमिहीन भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीलाई छुट्टा छुट्टै मापदण्ड बनाएर हेर्नुपर्ने सांसदको सुझाव छ सा। भूमिहीनलाई बसोबास रहेको स्थानमा भोकाधिकार दिन सकिए पनि लाल पूर्जा दिन नहुने उनीहरूको तर्क छ प्रतिनिधि सभाबाट आएको भूमि सम्बन्धी आठौँ संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसहमतिले स्वीकृत भएको छ यस्तै सभाबाटै आएको वन विधेयक पनि सर्वसहमतिले नै पारित भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले तोकिएको समयसम्ममा सामाजिक सुरक्षा योजनामा सूचीकृत नहुने प्रतिष्ठान विरुद्ध सरकार कड़ा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभएको छ असोज म रोजगारदाता र श्रमिकलाई कोषमा सूचीकृत गराउन आग्रह गर्दै उहाँले त्यस्तो नभए सरकारले कड़ा कदम चाल्ने चेतावनी दिनुभयो काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री विष्टले योजनामा सूचीकृत हुन रोजगारदाताले मन खुम्च्याउन जरुरी नभएको बताउनु उहाँले भन्नुभयो सानो रकम योगदान गर्दा रोजगारदाताले ठूलो जोखिम बेहोर्नु दैन हजारौं श्रमिकको जिम्मा कोषले लिन्छ त्यसैले रोजगारदाताले मन खुम्च्याउन जरुरी छैन योजनामा सहभागी हुन योगदानकर्ताको तर्फबाट रोजगारदाताले आधारभूत पारिश्रमिकको एकतिस प्रतिशत रकम सामाजिक सुरक्षा सा, कोषमा कोषमा मासिक रूपमा जम्मा गर्नुपर्ने व्यवस्था छ जसमध्ये सम्बन्धित रोजगारदाताले बिस प्रतिशत र योगदानकर्ता श्रमिकले एघार प्रतिशत रकम योगदान गर्नुपर्नेछ तोकेको समयभित्रै सम्पूर्ण प्रतिष्ठानलाई कोषको दायरामा ल्याउन सरकारले बहुपक्षीय छलफल थालेको छ गत शुक्रबार प्याप्सनसँग छलफल गरेको श्रम मन्त्रालयले आज होटल एसोसिएसनसँग छलफल गरेको छ प्रदेश सरकार गठनको डेढ वर्षभिदा समेत चारवटा प्रदेशको नामाङ्कन हुन सकेको छैन प्रदेश दुई तिन र पाँचले स्थायी राजधानी पनि तोक्न सकेका छैनन् प्रदेश एकले विराटनगरलाई नै स्थायी राजधानी बनाउने निर्णय गरे पनि नामाङ्कन गर्न ना सकेको छैन प्रदेश दुईले बल्ल नाम र राजधानी बारे दलहरूसँग सुझाव लिएको छ प्रदेश तिन र पाँचले पनि सुझाव समितिको प्रतिवेदन बुझ्ने काम मात्रै गरेका छन् प्रदेशसभामा नाम र राजधानी टुङ्ग्याउन पटक पटक छलफल भए पनि सहमति जुड्न नसक्दा त्यसको प्रक्रिया लम्बिँदै गएको हो गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशले भने राजधानी समेत तोकिसकेका छन् यसैबीच प्रदेश तिनको प्रदेशसभा बैठकमा सरकारले विभिन्न चार विधेयक पेश गरेको छ करिब बसेको बैठकमा प्रदेश सवारी ऐन संशोधन गर्न बनेको विधेयक प्रदेश लोकसेवा आयोग गठन काम कर्तव्य अधिकार र कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको हो यसैगरी प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन दुई हजार संशोधन गर्न बनेको विधेयक र सार्वजनिक निजी सहकारी साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि प्रदेशसभामा पेश भएको छ नियमावली संशोधन गर्न समिति गठन भएको एक वर्षपछि संशोधन प्रतिवेदन आज प्रदेशसभामा पेश भएको हो दुई भदौ एकतिस गते नियमावली संशोधनका लागि समितिले काम सुरु गरेको थियो शुक्रबार र शनिबार बसेको कार्य व्यवस्था समितिले नियमावली संशोधन टुङ्गो लगाएको हो यसैगरी प्रदेशसभाको विशेष समयमा बोल्ने अधिकांश सांसदहरूले सरकारलाई जिम्मेवार भन्न आग्रह गरेका छन् प्रदेश सरकार गठन भएको अठार महिनाको अवधि बितिसक्दा पनि जिम्मेवार ढङ्गबाट जनताको समस्याप्रति प्रस्तुत नभएको आरोप सांसद ले लगाए उनीहरूले प्रदेश सरकारका नागरिकको समस्या समाधानमा केन्द्रित नभएको बताउँदै विपद पछिको व्यवस्थापनमा प्रदेश सरकारले ठोस काम गर्न नसकेको दावी गरे प्रदेशको स्थायी राजधानी र नामाङ्कनबाट पछाडि हटेको तथा प्रदेशसभाको बैठक बोलाउन ढिलाइ गरेको भन्दै सत्तापक्ष र प्रतिपक्षी सांसदहरूले प्रदेश सरकारको तीव्र आलोचना गरेका थिए अर्को बैठक भोलि बिहान एघार बजे बस्नेछ उता स्थानीय तहमा महिला बालबालिका लगायत सामाजिक समावेशीकरणको बजेट घट्दै गएको छ जनप्रतिनिधिले भौतिक पूर्वाधारको क्षेत्रमा मात्र विकास माग्दा समावेशी बजेट घट्दै गएको हो नियमित पहुँचबाट टाढा रहेका नागरिकलाई विकासको मूलधारमा ल्याउन स्थानीय तह मार्फत लैङ्गिक तथा समावेशी बजेट बनाउने विनियोजन गर्ने र कार्यान्वयन गर्ने गर्नुपर्छ तर जनप्रतिनिधि आएसँगै रूपन्दीका सोह्रवटा स्थानीय तहले यस्तो बजेट कटौती गरेका छन् यसले महिला तथा बालबालिकाका मुद्दा ओझेलमा परेको सरकारवालाले दावी गरेका छन् बुटुवालो उपमहानगरपालिकाले तीन वर्ष अघि लैङ्गिक मैत्री नगर बनाउने घोषणा गरेको थियो त्यसका लागि नीति तथा योजना तर्जुमा गरिसकेको छ तर यही नगरको बजेट लैङ्गिक

आत्महत्या द्रुत्साहनको मुद्दा दर्ता गरेको छ बुढासैनीलाई आत्महत्या गर्न द्रुत्साहन गरेको आरोपमा पक्राउ परेका लामिसाने पत्रकार युवराज कणेल र ओखल ढुङ्गाकी अस्मिता कार्की विरुद्ध आज मुद्दा दायर भएको जिल्ला अदालतका रुद्रमणि गिरीले जानकारी दिनुभयो जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासमा अभियुक्तहरूको बयान सुरु भएको छ आज पहिलो दिन कार्कीसँगको बयान मात्र सकिएको छ तिनैजना अभियुक्तसँगको बयानपछि साधारण तारेक धरोटी वा थुनामा राख्ने भन्ने विषयमा थुन्छेक बहस हुनेछ प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारसँग वन क्षेत्रको अध्यावधिक विवरण माग गरेको छ समितिको आज बसेको बैठकले वन क्षेत्रको संरक्षणका लागि वन तथा वातावरण मन्त्रालयले सञ्चालन गरेका कार्यक्रमको विवरण सात दिनभित्र पेश गर्ने निर्देशन दिएको हो बैठकले राष्ट्रिय वन भनी सूचीकृत भएका देशभरिका वनको हालको अवस्था वनको नापनस्का सीमाङ्कन क्षेत्रफल लगायतको विवरण उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो काठमाडौँको महाराजगञ्जस्थित त्रिवी शिक्षण अस्पताल परिसरमा बनाउने भनिएको सुरेश वागले स्मृति क्यान्सर अस्पताल निर्माण हुन नसक्नुमा चिकित्साशास्त्र अध्ययन संस्थान आइएएम तथा त्रिवी पदाधिकारीको लापरवाही भएको पाइएको छ अस्पताल भवन निर्माणमा अनियमितताबारे छानबिनका लागि गठित संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आइएएमका डिन तथा त्रिवीका उपकुलपतिका कारणले निर्माण अलपत्र परेको जनाएको उददाङको घोरा स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत तेइसजना चिकित्सकले काम गर्ने वातावरण बनाइदिन चौबिस दिने अल्टिमेटमै अन्यथा राजीनामा स्वीकृत गर्न उपकुलपति डाक्टर संगिता भण्डारीले अल्टिमेटम दिएका छन् आज आठ बुधे माग पेश गर्दै उनीहरूले पूरा नहुँदासम्म आकस्मिक बाहेकका स्वास्थ्य सेवा दिन नसक्ने बताएका छन् काम गर्ने वातावरण नभएको भन्दै गत बिहिबार बाइसजना चिकित्सकले सामूहिक राजीनामा दिएका थिए चिकित्सकले आफूहरूको राजीनामा प्रति उपकुलपतिबाट भ्रामक अभिव्यक्ति आएको भन्दै त्यसप्रति ध्यान भएको उल्लेख गरेका छन् भारा र पर्सामा गत चैत सत्र गते साँझ आएको टोर्नाडोलाई धुम्रपात नामाङ्करण गर्न सिफारिस गरिएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले एक अध्ययन समिति बनाई सो नाम सिफारिस गरेको हो लामो छलफल र अध्ययनपछि टोर्नाडो घुमि घुमी आउने र त्यसले उत्पाद मचाउने भएकाले दुवै कार्य समेटिने गरी सो शब्द सिफारिस गरिएको विभागका महानिर्देशक वैद्यले जानकारी दिनुभयो डेङ्गुका कारण भरतपुरमा एकहत्तर वर्षीय एक वृद्धको मृत्यु भएको छ जिल्ला स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकेशीका अनुसार गत साउन उनातिस गते ज्वरो आएर उपचारका लागि भरतपुर पुगेका उनको उपचारकै क्रममा मृत्यु भएको हो उता पाँच थरमा पनि डेङ्गुको समस्या जटिल बन्दै गएको छ थप विवरणसहित सहकर्मी लक्ष्मी गौतम प्राय दिउँसो सक्रिय हुने र बाह्र डिग्री सेल्सियस भन्दा धेरै तापक्रममा मात्रै पाइने भनिएको एडिस एजिप्टाई चातको बोथी लामखुट्टेले टोक्दा सर्ने भनिएको यो ज्वरोका बिरामी पाँचथर सदरमकाम फिदिमसँगै नागिन लुङरूपा मेमेङ सुभाङ र चेङ्सम्म भेटिएपछि स्वास्थ्य कर्मी स्वयं अन्यलमा परेका छन् संक्रमित भेटिएको फिदिम बाहेकका सबै ठाउँ उच्च पहाड़ी भूभाग र डेंगु सार्ने लामखुट्टे नपाइने हावापानी भएका क्षेत्रमा पर्दछन् जिल्लास्थित पाँचथर पाथिभरा र समर्पित अस्पतालमा स्वास्थ्य जाँचका लागि आउने अधिकांशमा डेंगु संक्रमण भेटिएपछि स्वास्थ्य कर्मी नै अन्यलमा परेका हुन् समर्पित अस्पतालका विशेषज्ञ डाक्टर पुष्कर निरौला दस बाह्र डिग्री जसलाई सेल्सियसमा भन्दाखेरि नपाइने भन्ने कुरामा पनि अहिले देखिन थालिएको छ साधनहरू अथवा ट्रान्सपोर्टेसनको वे एकदम सजिलो छ अब त्यो थ्रु पनि गएको हो कि भन्ने एउटा अर्को दृष्टिकोण छ थप अब ब्रिडिङ सिस्टममा अन्डा कुनै फोहोरकै थ्रु अथवा कुनै केही साधनमा कन्ट्याक्ट भएर एउटा ठाउँबाट अर्को ठाउँमा जाने डेङ्गु लाग्दा सुरुमा अरुचि हुने टाउको दुख्ने त्यसपछि गरी ज्वरो आउने तथा हात खुट्टा खाने डेङ्गु एक प्रकारको ज्वरो नै भए पनि हेल्थ गर्दा बिरामीको ज्यान नै जाने सम्भावना भएकाले स्वास्थ्यमा ख्याल गर्दा सहजै निको हुने चिकित्सकहरूको सुझाव छ पुनः विशेषज्ञ डाक्टर पुष्कर अब जाँचमा पोजिटिभ आयो भन्दैमा पनि हजुर साइबर हाततिनुपर्ने छैन यो उपचार सरल छ यदि टाइमली पत्ता लागेर होइन डायग्नोसिस गरेर भने सरल छ अब त्यसमा हेल्थ सेक्राइप गर्यो भने फेरि यो जतिको प्राणघातक केही छैन भन्दा पनि हुन्छ जिल्लामा डेंगूका बिरामी बढ्दै गएपछि जिल्ला प्रशासन स्वास्थ्य कार्यालय र स्थानीय तहका अधिकारीहरूको बैठक बसेर डेङ्गु जाँचका उपकरण र औषधि पठाउन सामाजिक विकास मन्त्रालयसँग माग गर्नुका साथै वातावरणीय सरसफाई ध्यान दिन सर्वसाधारण समक्ष आग्रह गरिएको स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख तेज बहादुर तुम्बापो बताउनुहुन्छ तराईको सुनसरी स्थित धरानमा गत वैशाख महिनामा पहिलो पटक देखिएको डेङ्गु पहाड़ी जिल्लाको माथिल्लो भेगसम्म भेटिएकाले नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नु जरुरी देखिएको छ लक्ष्मी गौतम अब केही समाचार संक्षेपमा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय हेटोडा मकुवानपुरका अधिकृत चन्दन कुमार अमात विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ यस्तै पूर्वाञ्चल विश्वविद्यालय चिकित्सा शास्त्र शङ्का एटिनको कार्यालय विराटनगरमा कार्यरत मुख्य अधिकृत गिरिराज कोइराला विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ यसैबीच जिल्ला प्रशासन कार्यालय बाह्रका नायब सुब्बा सनोज महतो विरुद्ध पनि अख्तियारले आजै भ्रष्टाचार मुद्दा दायर गरेको छ मार्ग अन्तर्गत रसुवा सदरमुकान धुन्ची नजिकै ब्रावल खण्डमा सडक फाँसिएको छ गैरातीको अविरल वर्षाले फाँसिएको सडक आज बिहान मर्मत गरिए पनि केही तिन घण्टा पछि नै पुनः सडक फाँसिएपछि यातायात अवरुद्ध बनेको हो म्यागदीको वितरण गरिएको खानेपानीमा अधिक मात्रामा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ बिनी नगरपालिका वडा नम्बर सात र आठ क्षेत्रमा भदौ दुईदेखि पाँच गतिसम्म पानी जन्य रोग आउँको प्रकोप फैलिएपछि खानेपानीमा इकोली परीक्षण गर्दा दुधे खोला मुहानको पानीमा असङ्ख्य कोलिफर्म भेट ब्याक्टेरिया भेटिएको हो र पूर्वी नवलपरासीको गैँडाकोटबाट प्रतिबन्धित नेत्र नेत्रविक्रम चन्दसम्मका जिल्ला सेक्रेटरी सेक्रेटरी बिरबहादुर थापा पक्राउ परेका छन् कावस्वती नगरपालिका तीन निवासी थापालाई जिल्ला प्रहरी कार्यालयको टोलीले नियन्त्रणमा लिएको हो डायरीमा डायरीमा अब प्युठान डायरीको गिरुप्रसाद भण्डारीको नमस्कार धान खेत र बस्तीतर्फ नदी सोझिएपछि प्युठान नगरपालिका चार र सात वडा सिमानामा झिम्रुक नदी आसपास क्षेत्रका स्थानीय चिन्तित छन् दुई दिनदेखिको अविरल वर्षासँगै झिम्रुकमा बाढी बढेको छ नदी फाँटतर्फ कटान गर्दै सोझिएपछि वर्ष दिन खाने धान खेती नोक्सान गर्नुका साथै बस्ने बास बगाउने चिन्ता स्थानीयलाई छ जिल्लामा विद्युत अनियमितताले चौतर्फी समस्या पारेको छ छिनमै विद्युत जाने र छिनमै आउने समस्याले कल कारखाना कुटानी पिसानी मिल सञ्चार गिर्ने सबै क्षेत्रले समस्या भोग्दै आएका छन् नेपाल विद्युत प्राधिकरण केन्द्रीय प्रसारण लाइन मार्फत आउने लाइनमा हुने गडबडीले गर्दा धेरै समस्या देखेको झिम्रुर जलविद्युत केन्द्रले जनाएको छ प्युठान रोल्पा प्रवेश गर्ने मुख्यद्वार भालुवाङ प्युठान सडक अधिक भारका सवारी चापले जीर्ण हुँदै गएको छ वर्षौं पहिले सडक कालोपत्रे गर्दा निर्माण गरेका ग्याविनवाल जीर्ण हुँदै गएपछि तोरमा रानी गाउँपालिका स्थित बदडाणादेखि मान्द्रेसम्म धेरै स्थानमा सड़क भाँसिएर जोखिम बढेको छ समयमै मर्मत सम्मार नगरे सडकको भविष्य नै खतरामा पर्ने भन्दै प्युठानी चिन्ति छन् प्युठान रोल्पा प्रवेश गर्ने र प्रसिद्ध पर्यटकीय तीर्थस्थल स्वर्गद्वारे जोड्ने मुख्य सडक भएकाले यो सडकमा सवारी चाँप शिक्षक विद्यार्थी अभिभावकको निरन्तर मेहनतले नौमहिनी गाउँपालिका आज फप्लीको लुपलुङ माध्यमिक विद्यालय जिल्लामै अब्बल बन्दै गएको छ दुई हजार पैँसठी सालमा मावि सुरु भएको विद्यालय माध्यमिक शिक्षा परीक्षा एसीमा यो वर्ष पहिलो भएको छ यस वर्ष एक्काइसजना विद्यार्थी सहभागी भएका मध्ये ए प्लस एकजना बी प्लस सातजना बी दसजना र सी प्लस तिनजना विद्यार्थी उत्तीर्ण गराउँदै विद्यालय साउदायतर्फ जिल्लामा उत्कृष्ट थरिएको हो अस्त प्युठान डायरी आजलाई यति नै गिरुप्रसाद भण्डारीलाई बिदा दिनुहोस् धन्यवाद गिरुप्रसाद भण्डारीको प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालन अब आर्थिक प्रसङ्ग नेपाली बजारमा सुनको मूल्य आज एकै दिन ले को स, को, को स, एक हजार दुई सय रुपियाँले बढेको छ सुन आज प्रति तोला बहत्तर हजार पाँच सय रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ सुनको त शुक्रबार एकात्तर हजार तिन सय रुपियाँमा कारोबार भएको थियो लगातार तिन दिन स्थिर रहेको सुनको मूल्यले आज नयाँ रेकर्ड छोएको हो चाँदी पनि आज बिस रुपियाँले बढेको छ गत शुक्रबार आठ सय कारोबार भएको चाँदी आज आठ सय पचास पुगेको हो साताको पहिलो दिन आज सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ नेप्से तिन दशमलव चार पाँच अङ्कले घटेर एक हजार दुई सय नौ दशमलव छ दुई अङ्कमा पुगेको हो आज कुल एक सय एकहत्तर कम्पनीको छ हजार छ सय एकतिस कारोबारबाट पैँतिस करोड दुई लाख उनासत्तरी हजार पाँच सय नौ रुपैयाँ बराबरका बाह्र लाख पचहत्तर हजार छ सय तेइस किता सेयर भएको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्र प्रसङ्ग अमेरिकाले आफ्नो मुलुकसँग व्यापार सम्झौता गर्नका लागि बेलायती उत्पादनमाथि हाल लगाइएको प्रतिबन्ध हटाउनुपर्ने शर्त प्रधानमन्त्री बोरिस जोन्सनले अघि सार्नु भएको छ सा। बेलायती प्रधानमन्त्री जोन्सनले असमान मापदण्ड र प्रतिबन्धलाई थाँती था राखेर रा, बेलायतले अमेरिकासँग प्रतिस्पर्धा गर्न नसक्ने समेत स्पष्ट पार्दै अब सर्त मात्रै व्यापार सम्झौता हुने बताउनु भएको बिबिसीले उल्लेख गरेको छ विश्वको विकसित राष्ट्रहरूको समूह जी सेभेनको सम्मेलनका क्रममा भएको साइडलाइन वार्तामा अमेरिका र बेलायत बीच व्यापार सम्झौताको विषयमा छलफल गर्दै जोनसनले सो प्रस्ताव भेटका क्रममा अमेरिकाका राष्ट्रपति ट्रम्पले छिट्टै दुई देशबीच महत्वपूर्ण सम्झौता हुने बताउनु भएको बीबिसीले जनाएको छ सो क्रममा ब्रेक्जिटको एजेन्डामाथि पनि जोन्सनले ट्रम्पको धारणा माग्नु भएको थियो तर ट्रम्पले सोबारे कुनै ठोस प्रतिक्रिया नदिएको बीबिसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग अन्तर्राष्ट्रिय स्तरका खेल एउटै छानामुनि गराउने उद्देश्यसहित बनाउने भनिएको खेलकुद परिसर निर्माणका लागि प्रक्रिया सुरु भएको छ परिसर निर्माण गर्न जग्गा प्राप्तिका लागि जग्गा एकीकरणको काम सुरु भएको कार्यदलका सल्लाहकार महेश बस्नेतले बताउनु आयोजनाले भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर नौ र दस तथा चाङ्गुनारायण नगरपालिकाको आठ र नौ वडाको सरकारी जग्गालाई एकै ठाउँमा ल्याउने चार वडामा रहेको करिब एक रोपनी जग्गामा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय परिसर निर्माण गरिनेछ परिसर निर्माणका लागि युवा तथा खेलकुद मन्त्रालयले छिट्टै डिपिआर तयार गर्ने बस्नेतले बताउनु भयो परिसरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला स्विमिङ पुल कवर हल निर्माणका लागि मन्त्रालयले चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन गरिसकेको छ फुटबलमा खेल हुँदैछन् छुटबलमा अहिले जारी खेलमा डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटी र बनमाउथ बीच प्रतिस्पर्धा भइरहेको छ पन्ध्र मिनटको खेल जारी रहँदा दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन दोस्रो खेलमा टर्नसँग बराबरीमा रोकिएको सिटी लिगमा दोस्रो जितको खोजीमा रहँदा समान जितका लागि बनमाउथ आफ्नो गृह मैदानमा उत्रिएको छ आज राति हुने अन्य खेलमा टर्न हर्सलेकासलसँग प्रतिस्पर्धा गर्नेछ भने वल्भ्याम्पटन र बनले पनि राति सभा नौ बजे प्रिन्स र नमस्कार सूचना और मनोरंजन को संवाहक हाँ, रेडियो राष्ट्र को रेडियो कांतिपुर